धेरैले भन्नुहुँदै थियो 1 लाखसम्मको बाइकहरू लिएर आउनु भनेर, र साथीहरू आज 1 लाखसम्मको बाइक तथा स्कुटीहरू लिएर आएको छु। भिडियो अन्तिम समय हेर्न नभुल्नुहोला। नमस्ते, म विकास घिमिरे, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् र छेउमा भएको बेल आइकन पनि थिचिदिनुहोला, किनभने साथीहरू तपाईँहरू हाम्रो च्यानलमा सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू किन्न र बेच्न सक्नुहुन्छ। र तपाईँलाई कुन बाइक तथा स्कुटीहरू चाहिन्छ प्लिज कमेन्ट गर्नुहोला, नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र साथीहरू नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबोल्नुहोला र लाइक गरिदिनु होला साथीहरू। यार धेरै मिनट लाग्छ भिडियो बनाउन, र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ आजको बाइक तथा स्कुटीहरू। र यति भन्दै साथीहरू आजको भिडियो सुरु गर्न गइरहेको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू पहिलो नम्बरमा रहेको छ हाम्रो बाइक, डिस्कभर बाइक रहेको छ, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। 125 सिसीको रहेको छ यो डिस्कभर बाइक। र यसको केही जानकारी दिनुपर्दा, मोडल भन्नुपर्दा 2016 लास्ट मोडल रहेको छ, कोसीको 18 लटको रहेको छ र फुल फ्रेस कन्डिसनमा छ, अल ट्याक्सहरू क्लियर छ र अर्जेन्ट सेलमा रहेको छ। थप जानकारीको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ, लोकेसन चिमडी रहेको छ कोसीको बाइकको। र प्राइस भन्नुपर्दा यो डिस्कभर बाइकको प्राइस भन्नुपर्दा मात्र 85,000 रहेको छ, 85,000 मात्र रहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने कल गर्नुहोला। यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, र डिस्क्रिप्सन थाहा छैन भने यस भिडियोको टाइटलमा क्लिक गर्नुहोस्, डिस्क्रिप्सन खुल्नेछ। रेड मोडमा क्लिक गर्नुभयो भने सबै बाइक तथा स्कुटी धनीको नम्बर तपाईँहरू पाउनुहुनेछ, र बाइक धनी स्कुटी धनीलाई तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथीहरू अर्को बाइक रहेको छ सुपर स्प्लेन्डर बाइकको, फ्रेस कन्डिसनमा छ र यसको केही जानकारी दिनुपर्दा, मोडल भन्नुपर्दा 2015 मोडल रहेको छ र फ्रेस कन्डिसनमा छ। कन्ट्याक्ट नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसको लोकेसन चाहिँ झापातिर रहेको छ, 108 भन्नुपर्दा साथीहरू। यसको प्राइस भन्नुपर्दा 1,08,000 रहेको छ, 1,08,000 रहेको छ। तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यो सुपर स्प्लेन्डर बाइक धनीको नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ अर्को बाइक रहेको छ, पल्सर 220F रहेको छ, 220 सिसीको। यसको केही जानकारी दिनुपर्दा, फ्रेस कन्डिसनमा रहेको यो बाइकको, नो निड अफ मेन्टेन, 1 रुपियाँ पनि खर्च छैन यस बाइकमा। यसको प्राइस भन्नुपर्दा 1,18,000 रहेको छ, मात्र 1,18,000 रहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथीहरू अर्को स्कुटी रहेको छ, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ होन्डा डियो स्कुटी हो, 018 लटको स्कुटी रहेको छ, एकदम न्यू रहेको छ, भर्खरै किनिएको भन्नाले पनि केही दिन, केही महिना, केही वर्ष त भएको छैन होला लगभग। ट्याक्स क्लियर छ अप टु डेट 2079सम्मको, फ्रेस कन्डिसनमा छ, ग्रेट पिकअप दिन्छ, साउन्ड एकदम राम्रो छ, केही बिग्रेको छैन, अर्जेन्ट सेलमा रहेको यो स्कुटी हो, होन्डा डियो स्कुटी। प्राइस भन्नुपर्दा मात्र 1,65,000, 1,65,000 रहेको छ। थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला, यस भिडियोको डिस्क्रिप्सनमा मैले स्कुटी धनीको नम्बर राखिदिएको छु, तपाईँहरू डाइरेक्ट स्कुटी धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथीहरू भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला, अझै पनि बाइक तथा स्कुटीहरू छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला प्लिज। तपाईँहरू सेकेन्ड ह्यान्ड बाइकहरू किन्न चाहनुहुन्छ भने अहिले नै सब्सक्राइब गर्नुहोला, किनभने साथीहरू तपाईँहरू मेरो च्यानलमा सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटी र कारहरू पाउनुहुनेछ, र सस्तो सस्तो प्राइसमा सेकेन्ड ह्यान्ड बाइकहरू, स्कुटीहरू, कारहरू पाउनुहुनेछ। नमस्ते, म विकास घिमिरे, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्, र सब्सक्राइब गर्दा छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, र बेल आइकन थिच्दाखेरि अलमा क्लिक गर्नुहोला। र साथीहरू त्यस्तो गर्दा चाहिँ तपाईँहरू सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ, तपाईँहरू बाइकहरू, स्कुटीहरू, कारहरू सबभन्दा सुरुमा किन्न सक्नुहुन्छ।
तपाईको बाइक बेच्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक आईडी छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। यस्तो लोगो छ मेरो फेसबुक आईडीको, फेसबुकमा विकास घिमिरे सर्च गरेर पनि तपाईहरु मलाई मेसेज गर्न सक्नुहुन्छ र त्यहाँनिर मलाई चारवटा पाँचवटा फोटो या भिडियो गरेर पठाउन सक्नुहुन्छ। र साथीहरु बाइकको सबै जानकारी दिनु होला र मोबाइल नम्बर पनि छोड्नु होला। र साथीहरु ढिला नगरी तपाईलाई म बाइक देखाउने छु। आज सस्तो सस्तो प्राइसमा तपाईलाई मैले बाइक ल्याएको छु, तपाईहरु यहाँ पछाडी पनि हेर्न सक्नुहुन्छ बाइकहरु। र साथीहरु ढिला नगरी म तपाईलाई बाइक देखाउँछु, त्यसपछि बाइक देखाएपछि डिटेल्स पनि दिनेछु र मोबाइल नम्बर पनि हुनेछ, लास्ट समय हेर्दिनु होला। र साथीहरु तपाईले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो पनि एनएस 160 सीसी को रहेको छ, पल्सर एनएस 160 सीसी को यो बाइक हो, 82 लट को रहेको छ। एनएस 160 सीसी बाइक फ्रेश कन्डिसनमा छ, जम्मा 23,000 किलोमिटर कुदिएको छ। मोडेल भन्नुपर्दा 2017 लास्ट मोडेल हो। इसको प्राइस भन्नुपर्दा मात्र 1,28,000, 1,28,000 ओन्ली 17 मोडल को एनएस 160 सीसी लाई। तपाईले लिन चाहनुहुन्छ भने कल गर्नु होला, यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, तपाईले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथीहरु तपाईले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, अर्को बाइक रहेको छ हामीसँग बजाज एभेन्जर 220 सीसी को, एभेन्जर 220 रहेको छ र यसको प्राइस भन्नुपर्दा मात्र 1,10,000 रहेको छ, 1,10,000 रहेको छ। साथीहरु एकदम फ्रेश कन्डिसनमा रहेको यो एभेन्जर बाइकको लोकेसन बाटगुन सिनवारसाटी कता कता हो त्यो थप जानकारीको लागि कल गर्नु होला, यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, तपाईले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ R15 भर्जन 2 रहेको छ। यसको केही जानकारी दिनुपर्दा 2015 लास्ट मोडेलको हो, R15 अन सेल एन्ट्रेस्ट एन्ड कल मी अर्जेन्ट सेलमा रहेको यो R15 बाइकको प्राइस भन्नुपर्दा मात्र 1,15,000, 1,15,000 ओन्ली, लोकेसन इटरी कोसीको बाइक। त्यही पनि कल गर्नु होला साथीहरू, यस भिडियोको डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु, डाइरेक्ट कनेक्ट गर्न सक्नुहुन्छ। र साथीहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो पनि पल्सर 220 रहेको छ, यसको प्राइस भन्नुपर्दा मात्र 1,20,000 रहेको छ। 2013 लास्ट मोडेलको यो पल्सर 220 बाइक हो, ट्याक्सहरू क्लियर छ, लोकेसन इटरी हो, कोसीको बाइक रहेको छ, प्राइस भन्नुपर्दा 1,20,000 मात्र हो। तपाईँले लिन चाहनुहुन्छ भने कल गर्नु होला, यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यो पल्सर 150 टिडी रहेको छ, यसको मोडेल भन्नुपर्दा 2020 लास्ट मोडेलको रहेको छ, रनिङ भन्नुपर्दा मात्र 17,000 किलोमिटर कुदिएको छ, फ्रेस कन्डिसनमा रहेको यो बाइक हो, अर्जेन्ट सेलमा रहेको छ, लोकेसन इटरी रहेको छ, कोसीको बाइक हो र यसको प्राइस भन्नुपर्दा मात्र 1,80,000 रहेको छ, 1,80,000 रहेको छ। तपाईँले लिन चाहनुहुन्छ भने कल गर्नु होला, यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु। र साथीहरू तपाईँले नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ, किनभने साथीहरू हाम्रो च्यानलमा सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू पाउनु छ। अरू अरू भिडियो पनि छ, गएर हेर्नु होला च्यानलमा, गएर भिडियो लिस्टमा त्यहाँनिर हेर्न सक्नुहुन्छ, अझै पनि कतिवटा बाइक तथा स्कुटी बिक्री भएको छैन। र साथीहरू तपाईँहरू कहाँ कुन ठाउँबाट हेर्नुहुँदैछ प्लिज कमेन्ट गर्नुहोला र एउटा लाइक पनि गरिदिनु होला र साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला। यति भन्दै साथीहरू म विकास घिमिरे बिदा माग्छु, नमस्कार, भोलि फेरि अर्को भिडियोमा आउनेछु।